यहाँहरू सबैलाई हार्दिक नमस्कार। तत्सम शब्द शुद्धलेखनका सन्दर्भमा शब्द निर्माण प्रक्रिया र सन्धिको ज्ञान आवश्यक छ भन्ने यो अनुभव गरेर यो श्रृङ्खला सुरु गरिएको हो र आज शब्द निर्माण प्रक्रिया र सन्धिका सन्दर्भमा चौथो श्रृङ्खला लिएर उपस्थित भएको छु, जसको शीर्षक रहेको छ पाणिनीय व्याकरणका लोप, आगम र वर्णविकार सन्धिका बारेमा। यो विषय मैले संस्कृत व्याकरणमा पाणिनीय व्याकरणको अनुसन्धान गर्ने क्रममा पिएचडी अनुसन्धानका सन्दर्भमा गरिएको अनुसन्धानलाई आधार मानेर त्यसको निष्कर्ष स्वरूप यहाँ प्रस्तुत गर्ने प्रयत्न गरिएको छ र यसले संस्कृत व्याकरणलाई मात्रै नभएर नेपाली व्याकरणको लागि पनि आगम भने कि लोप भने कि वर्णविकार भनेको के र त्यो चाहिँ कहाँ कहाँ हुन सक्दो रहेछ, अर्थात् त्यो नेपालीमा हुबहु सबै लागू हुन नसके पनि जति तत्सम शब्द प्रयोग भएका छन् नेपालीमा तिनमा कहाँनिर लोप भएको रहेछ, कहाँनिर चाहिँ आगम भएको रहेछ वर्ण शब्दहरू भन्दा र कहाँनिर चाहिँ वर्णविकार भएको रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ भने नेपाली तत्सम नेपालीमा प्रयोग गरिएका तत्सम शब्दहरू बुझ्न र तिनको शुद्धता कायम गर्नको लागि सहयोग हुनेछ। र यो अनुसन्धान गरिएको कृति त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा राखिएको छ यो शोध ग्रन्थ र त्यसै गरी मदन पुरस्कार पुस्तकालयको पुस्तकालयमा नै यो उपलब्ध छ र नेपाल संस्कृत विश्वविद्यालयको अनुसन्धान केन्द्रमा पनि यो उपलब्ध छ र शोध विशेषज्ञ गुरुहरू प्राध्यापक डाक्टर माधव शरण उपाध्याय, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल, प्राध्यापक माधवराज गौतम र प्राध्यापक ध्रुव ग्यावालीसँग पनि यो रहेको छ शोध प्रबन्ध। यसको लागि यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ र केही जिज्ञासा भएका सन्दर्भमा पाणिनीय व्याकरण वा तत्सम शब्दको सन्दर्भमा कहाँनिर लोप, कहाँनिर आगम र कहाँनिर वर्णविकार भयो भन्ने बारेमा बुझ्न चाहनुभयो, जिज्ञासा रहे भने मलाई पनि सम्पर्क गर्नुहोला भन्ने अपेक्षा राखेको छु र त्यो शोध प्रबन्धमा के कस्ता चाहिँ निष्कर्षहरू रहेछन् भन्ने बारेमा त्यसलाई सार रूपमा तयार पारिएको आलेख मेरै जुन नेपाल राष्ट्रपैको चाहिँ पत्रिका हो त्यसमा त्यो भाषा विशेषाङ्कमा चाहिँ मेरै नामक पत्रिकामा यो प्रकाशन गरिएको थियो 2067 सालमा र त्यही आलेखलाई शब्द निर्माण प्रक्रिया र सन्धि नामक पुस्तकमा समावेश गरिएको छ र त्यही समावेश गरिएको आलेखका आधारमा आज यहाँ केही कुराहरू यहाँहरूलाई जानकारी गराउने प्रयत्न गरेको छु। पाणिनीय व्याकरणका लोप, आगम र वर्णविकार सन्धि के होलान् र यो सन्धिको अध्ययन कहाँ कहाँ भएको छ, कस्तो छ भन्ने सन्दर्भमा हामीले यसलाई सरर हेर्न सक्छौँ। यो पाणिनीय व्याकरणको चाहिँ यो ग्रन्थ मानिन्छ। यसमा संस्कृत व्याकरणको परम्परामा महर्षि पाणिनि अद्वितीय वैयाकरण मानिन्छन्। उनले सूत्र रूपमा प्रवर्तन गरेको व्याकरण अष्टाध्यायीका नामले चिनिन्छ। त्यस व्याकरणमा के छन् भने उक्त भनेको भनिएका, अनुक्त भनेको नभनिएका, दुरुक्त भनेको चाहिँ अब नभन्नु पर्ने ठाउँमा चाहिँ बढ्ता भनिएका कतिपय पक्षहरू छन्, नियमहरू छन्। तिनलाई चाहिँ तिनको गम्भीर अध्ययन गरेर कात्यायनले के गरे भने सहायक नियम चाहिँ प्रवर्तन गरे, जसलाई हामीले वार्तिक नियम भनेर बुझ्छौँ। अनि पाणिनि र कात्यायन दुवैले प्रवर्तन गरेका नियमहरूको पतञ्जलिले अत्यन्त सरल भाषा र सरल शैलीमा व्याख्या विश्लेषण गरे, जसलाई हामीले व्याकरण महाभाष्य भनेर चिन्ने गर्छौँ। त्यसैले संस्कृत व्याकरणको परम्परामा पाणिनिद्वारा प्रवर्तित, कात्यायनद्वारा संशोधित र पतञ्जलिद्वारा परिष्कृत व्याकरणको समग्रतालाई नै हामीले पाणिनीय व्याकरण भनेर अहिले बुझ्दै आएका छौँ। पाणिनि स्वयंको एउटा मात्रै नभएर पाणिनि भन्नाले तीनटा यो समूह हो, तीनजनाले यसको परिष्कार गरेका हुन् भनेर हामीले यसलाई लिनुपर्ने हुन्छ पाणिनीय व्याकरणका सन्दर्भमा। र अपवाद नियमलाई साथमै लिएर सामान्य नियमका आधारमा लोकमा प्रचलित शब्दहरूको निर्माण प्रक्रियाको बोध गराउनु
व्याकरणको काम हो। त्यसैले वैयाकरणलाई शाब्दिक पनि भन्ने गरिन्छ। शब्दको निर्माण प्रक्रियाका क्रममा कहीँ विद्यमान वर्णको लोप हुन्छ, कहीँ विद्यमान वर्णलाई असर नगरिकन कुनै नयाँ वर्ण थपिन्छ, कुनै वर्ण नहटाइकन आफै आएर मिलेर बस्छ साथी जस्तै, र कहीँ विद्यमान कुनै वर्ण नै हटेर त्यसका ठाउँमा अर्कै वर्ण परिवर्तन हुन्छ। यसरी जुनसुकै भाषाका शब्दहरूको निर्माण प्रक्रियामा लोप हुने गर्छ, आगम हुने गर्छ र वर्ण विकारको आवश्यकता चाहिँ देखिएको छ र त्यो अनिवार्य तत्त्वको रूपमा रहेको हुन्छ। भाष्यकार पतञ्जलि महाभाष्यको प्रारम्भमै व्याकरण किन पढ्नुपर्छ भन्ने प्रयोजनका सन्दर्भमा उनले लोप आगम र वर्ण विकारको प्रक्रिया जान्ने व्यक्तिले नै वेदको रक्षा गर्न सक्छ भन्ने यो उद्घोष गरेका छन्। र लोप आगम वर्ण विकारको ज्ञानपूर्वक संस्कृत भाषामा निबद्ध वेदको रक्षा गर्न सक्ने व्यक्तिले लौकिक संस्कृतका साथै त्यसबाट विकसित भएका नेपाली, हिन्दी, मैथिली, भोजपुरी आदि आधुनिक आर्य भाषाहरूको पनि संरक्षण र सम्वर्धन गर्न सम्भव देखिन्छ। यही उद्देश्यले नेपाल संस्कृत विश्वविद्यालयबाट 2067 असोजमा लोप आगम र वर्ण विकारका दृष्टिले पाणिनीय व्याकरणका नियम र प्रयोगको समीक्षण शीर्षकमा विद्यावारी स्तरीय अनुसन्धान सम्पन्न गरिएको छ। प्रातिशाख्य र शिक्षा ग्रन्थ र आधुनिक भाषाशास्त्री सनफोर्ड स्क्यानले समेत लोप आगम र वर्ण विकारलाई सन्धि प्रक्रियाका रूपमा स्वीकार गरेको हुँदा यस अनुसन्धानलाई पाणिनीय व्याकरणको सन्धि वैज्ञानिक अध्ययन पनि भन्न सकिन्छ। यस आलेखमा त्यही अध्ययनको संक्षिप्त रूपमा परिचयात्मक चर्चा गर्ने प्रयत्न गरिएको छ। यो अनुसन्धानको परिचय लोप आगम र वर्ण विकारका दृष्टिले पाणिनीय व्याकरणका नियम र प्रयोगको समीक्षण शीर्षकको शोध प्रबन्ध रहेको छ। परिच्छेद 6 परिच्छेदमा विभक्त गरिएको छ। 6 वटा अध्यायहरू छन्। पाणिनीय व्याकरणमा प्रचलित प्रमुख मान्यताका आधारमा लोप आगम र वर्ण विकारको सैद्धान्तिक रूपरेखा तय गरिएको छ र त्यसकै आधारमा व्याकरण महाभाष्य, काशिका वृत्ति र वैयाकरण सिद्धान्तिमा कौमुदीमा पाइने परिवर्तनमूलक प्रत्ययलोप, पदलोप, प्रातिपदिक लोप, अनेक वर्णलोप, द्वित्व र पुंबद्ध भाव यी पनि रहन्छन् र 3 देखि अतिरिक्त तिनलाई यहाँ छाडेर वर्णलोप, अक्षरलोप, वर्णागम, अक्षरागम एवं एक वर्ण विकारका नियम र प्रयोगहरूको समीक्षात्मक अध्ययनमा चाहिँ प्रस्तुत गरिएको छ। यो शोध कार्यको सीमा मानिएको छ। शोध प्रबन्धका प्रारम्भिक अन्तिम दुई चाहिँ दुईटा औपचारिक परिच्छेद मानिएको छ भने त्यसमध्ये पहिलो अनुच्छेदमा उपशीर्षकहरूका माध्यमले शोध प्रबन्धको परिचय दिने प्रयत्न गरिएको छ भने उपसंहार शीर्षकमा 6औं अध्यायमा शोधको निष्कर्ष सारांश दिने प्रयत्न गरिएको छ। दोस्रो अनुच्छेदमा के छ त त्यो शोध प्रबन्धको भन्ने बारेमा शोध प्रबन्धको दोस्रो अनुच्छेदमा अति संक्षिप्त रूपमा संस्कृत व्याकरणको ऐतिहासिक पृष्ठभूमि, पाणिनीय व्याकरणको संरचनात्मक स्वरूप एवं लोप आगम र वर्ण विकारको सैद्धान्तिक रूपरेखा कार्यकारी चाहिँ एउटा सैद्धान्तिक रूपरेखा तयार गरिएको छ। पाणिनी पूर्ववर्ती काशकृष्ण, आपिशली आदि व्याकरण र प्रातिशाख्य, ऋक् प्रातिशाख्य, तैत्तिरीय प्रातिशाख्य, पारदर्शी प्रातिशाख्य आदि प्रातिशाख्यको प्रभाव पाणिनीय व्याकरणमा परेको पाइन्छ। पाणिनी पछिका कातन्त्र व्याकरण र चान्द्र व्याकरणका केही नियमहरूको प्रभाव पनि पाणिनीय व्याकरणका काशिका वृत्ति र प्रक्रिया कौमुदी आदि ग्रन्थहरूमा परेको देखिन्छ। पाणिनीय व्याकरणका सूत्रेतर भनेको सूत्रदेखि बाहेकका नियमहरूको बारेमा मतैक्य छैन। तथापि महाभाष्य र काशिका वृत्तिलाई नै प्रथम प्रमाण र द्वितीय प्रमाण मानि तिनको समाधान गर्न सकिन्छ। लोप आगम र वर्ण विकारका प्रक्रियाहरू पारमार्थिक दृष्टिले काल्पनिक भए पनि यद्यपि पारमार्थिक दृष्टिले काल्पनिक हुन् तथापि व्यावहारिक दृष्टिले शास्त्रमा तिनको आवश्यकता देखिन्छ। विद्यमानको अभावरूप लोप भएकाको अभाव भनेको पहिला रहेकाको नदेखिनु, भावरूप परिवर्तनको रूपमा वर्ण विकार र त्यसदेखि भिन्न प्रक्रिया रूपमा आगमलाई यस अध्ययनमा ग्रहण गरिएको छ, ग्रहण गर्ने प्रयत्न गरिएको छ। त्यसै गरी रहेको छ षष्ठी विभक्तिद्वारा स्थानीय र आगामीको निर्देश गर्नु, सप्तमी विभक्तिद्वारा उत्तर परिवेश र पञ्चमी निर्देशद्वारा पूर्व परिवेशको द्योतन गर्नु पाणिनीय व्याकरणका लोप वर्ण विकार नियमहरूको मुख्य विशेषता मानिन्छ। लोप आगम र वर्ण विकारको सर्वप्रथम वर्गीकरण यास्ककृत अब पूर्वीय वाङ्मयमा हेर्ने हो भने यास्ककृत निरुक्तबाट भएको हो भने त्यसलाई पाणिनीय व्याकरणले परिवर्तनसहित विस्तृत तुल्याएको र आधुनिक भाषा विज्ञानले समेत तिनै प्रकारलाई अग्रसर गराएको पाइन्छ। प्रातिशाख्य र शिक्षा ग्रन्थहरूमा सन्धिका प्रमुख प्रकारका रूपमा ग्रहण गरिएको हुँदा लोप आगम र वर्ण विकार
यी तीनटा जुन चाहिँ प्रकारलाई वर्णविकारका सबै प्रक्रियालाई सन्धि प्रक्रियाका रूपमा लिन सकिन्छ। पाणिनीय व्याकरणमा लोप सन्धिहरू के छन् त? अब यहाँ तीनवटा चाहिँ यद्यपि यो तीनवटा चाहिँ शीर्षकमा भिन्न भिन्न तरिकाले अनुसन्धान हुन सक्थ्यो चाहिँ, तथापि एउटै सन्दर्भमा यो गरिएको छ। शोध प्रबन्धको पाणिनीय व्याकरणका लोप नियम र प्रयोगको समीक्षण शीर्षकको तेस्रो परिच्छेदमा वर्णलोप र अक्षर लोपमा प्रवृत्त हुने पाणिनीय व्याकरण र लोपसँग सम्बन्धित 134वटा सूत्र नियम र 56वटा सूत्रेतर वार्तिक आदि नियम पारिभाषिक नियमका प्रतिनिधिमूलक प्रमुख उदाहरणहरूको समीक्षात्मक अध्ययन प्रस्तुत गरिएको छ। पाणिनीय व्याकरणमा निम्नानुसारको स्वर वर्णलोप, व्यञ्जन वर्णलोप, अव्ययवाह लोप र अक्षर लोप गरेर 4 प्रकारको प्रवृत्ति हुन्छ। अब यसमा आदि, अन्त्य र उपधा 3 प्रकारको छ। आदि लोप, उपधा लोप, अन्त लोप। उपधा भनेको सेकेन्ड लास्टमा हुने, अन्त भनेको अन्तिममा हुने। आदिशेष छ, आदिशेष हुँदा चाहिँ अरूको लोप हुन्छ। अनन्त लोप भनेको चाहिँ अन्त्यमा नभएकाको अरूको लोप हुन्छ। यस्तो तरिकाको आएको छ। स्वरवर्ण लोपमा अ, आ, इ, उ, ऊ, ऋ र ओ, यी यति 7 वर्णको चाहिँ 7 वर्णको लोप भएको देखिन्छ। उपधा लोपमा अ र आको मात्रै उपधाको लोप भएको देखिन्छ। यीसँगै वर्ण, सबै वर्ण एवं अनितसँगै संज्ञा नभएका यी वर्णहरूको चाहिँ लोप चाहिँ पाणिनीय व्याकरणमा का लोपका सन्दर्भमा भएको देखिन्छ। अब आदिशेष चाहिँ यहाँनिर चाहिँ 16 वर्णको सन्दर्भमा आदिशेष भएको पाइँदैन। अनन्त लोप चाहिँ यो पाइन्छ उकारको। व्यञ्जन वर्ण लोपको सन्दर्भमा यीसँगै क वर्ग, च वर्ग, ट वर्ग, ल, स, स एवं अनितसंज्ञक यिनीहरूको चाहिँ यीसँगै र अनितसंज्ञक 2 प्रकारको छ। यिनीहरूको चाहिँ आदिमा लोप भएको देख्न सकिन्छ। भने उपधामा चाहिँ न, य, र, ल, यदि न, य, र यदि 3वटा वर्णहरू चाहिँ उपधामा लोप भएको देखिन्छ। अब अन्तलोपका सन्दर्भमा चाहिँ यीसँगै सबै वर्ण एवं सबै उसको रहेको छ र यसमा चाहिँ यीसँगै सबै वर्ण एवं अनिसँगै यी वर्णहरूको लोप भएको देखिन्छ। धातुन्त सबै वर्णको लोप हुन सक्छ गर्दा र न, त, य, र, स यी वर्णहरूको लोप भएको देखिन्छ। अब अव्ययवाहमा लोप हुने सन्दर्भमा विसर्जनीयको मात्रै लोप भएको देखिन्छ। अब त्यस्तै अक्षर लोपको सन्दर्भमा यीसँगै इ, टु, डु, त्यसपछि अनिसँज्ञक द, प, न, स, त यी अनिसँज्ञक वर्णहरूको अक्षर लोपको, अर्थात् अक्षर भन्नाले यहाँ चाहिँ हलन्तको मात्रै भयो। यहाँ चाहिँ द र अ, द यतिको चाहिँ लोप भएको देखिन्छ आदिको सन्दर्भमा। अब चाहिँ यो अन्त्यको सन्दर्भमा चाहिँ यो ग, न, य, र, ल, व, ति, यु, अत, अन, अर, इन, इस, इर, इस र वन प्रत्यय, यो वन चाहिँ यी अक्षरहरूको लोप भएको देखिन्छ। र धातु प्रातिपदिक एवं प्रत्यय एवं पदमा प्रवृत्त वर्णलोपका नियमहरूको संज्ञाका रूपमा सबै स्वर वर्ण र व्यञ्जन वर्णको लोप हुन्छ। आदिशेषका रूपमा सबै व्यञ्जन वर्णको तथा संज्ञक भिन्न, आदिशेष भिन्न रूपमा यी अ, आ, इ, उ, ऋ र ओ वर्ण स्वर वर्णको तथा छ, ढ, ण, त, द, न, म, य, व र अनि स व्यञ्जन वर्णको एवं अव्ययवाहको चाहिँ रूपमा विसर्गको लोप भएको देखिन्छ। त्यसै टी संज्ञक वर्ण र संविक संज्ञाको उपयोग गरिएका पाणिनीय व्याकरणका लोप्नेहरू अन्य वर्णको लोपमा समेत प्रवृत्त भएका देखिन्छन्। विशेषतः धातु र प्रातिपदिकमा र अंशतः प्रत्ययमा प्रवृत्त हुने अक्षर लोपका नियमहरूका आधारमा यी संज्ञक इ, टु, डु आदि धातु अक्षर लोपको तथा इर धातु अनि अन्य संज्ञक च र ईद प्रातिपदिकको म प्रत्याक्षरको द, प, न, स, त, र, ज, व, मी, मु आदि अभ्यस्त धातु अक्षरको यति चाहिँ प्रातिपदिकका अक्षरको अभ्यास र टी संज्ञा उपयोग गरेका पाणिनीय लोप नियमहरू एवं अन्य धात्वाक्षर लोपको र प्रातिपदिक अक्षरको लोपमा समेत प्रवृत्त भएको देखिन्छ। यति चाहिँ यसको विस्तृत रहेको देखिन्छ लोपको सन्दर्भमा चाहिँ। अब आगम सन्धि चाहिँ, आगम चाहिँ कहाँ हुन्छ? आगम भनेको आउनु भनेको अर्थ, आगम भनेको चाहिँ आउनु भन्ने अर्थ हो। आगम आउने सन्दर्भमा चाहिँ अब शोध प्रबन्धको पाणिनीय व्याकरणमा आगम नियम र प्रयोगको समीक्षण शीर्षकको 4थो परिच्छेदमा वर्णागम र अक्षरागम दुईटामा प्रवृत्त हुने पाणिनीय व्याकरणका आगम नियमसँग सम्बन्धित 229वटा सूत्रहरू छन् र सूत्रेतर नियमहरू 60वटा छन् र तिनको प्रतिनिधिमूलक उदाहरण चाहिँ र समीक्षात्मक अध्ययन प्रस्तुत गरिएको छ।
पाणिनीय व्याकरणका निम्नानुसार वर्णागम र अक्षरागमको प्रवृत्ति भएको देखिन्छ। अब आद्यन्तौ टकेतौ छ आदि टित भए आदिमा हुन्छ भन्ने यहाँ चाहिँ टित त्यस कारणले गर्दा यहाँ चाहिँ अगाडि राखेको छ। कित भए अन्त्यमा हुन्छ भन्ने छ। यहाँ कित को संज्ञा गर्दा अब उपान्त हुँदा चाहिँ मित भएमा अन्तिम अजको अवयव हुन्छ भन्ने छ। यो चाहिँ यसरी चाहिँ स्वरागमको रूपमा आइरहेका छन्। व्यञ्जनागमको रूपमा यी वर्णहरू चाहिँ रहेका छन्। यी चाहिँ यी आगमहरू हुन्छन्। त्यस्तै गरी अयोगवाहमा चाहिँ अनुस्वारको मात्रै आगम भएको देखिन्छ। अक्षरागममा चाहिँ याट इट तमट यीहरूको आगम भएको देखिन्छ र यी अक्षरागमहरू मध्येमा विशेष गरेर अब अनुबन्ध लोप भएर रहने यिनीहरू अक्षर हुन् भनेर हामीले बुझ्ने। अब यहाँ चाहिँ जतिसुकै भए पनि अनुबन्ध लोपमा यी हुन्छन् भनेर हेर्ने हो। अनुबन्ध लोपको सन्दर्भमा यति नै हुँदो रहेछन् भनेर हेर्ने। यी चाहिँ अब यस अर्थमा रहेका छन् र अक्षरागममा चाहिँ अम आदि गरेका यी अक्षरहरूको आगम भएको देखिन्छ। पाणिनीय व्याकरण वर्णाग्रम वर्णसमम नाममा पढिएका स्वर वर्णहरूमध्ये हरिवर्ण ऋकार एकार र ओकारको तथा व्यञ्जन वर्णमध्ये ख ग च घ गकार गकार घकार चकार छ भ य ण थ ढ फ भ ब भ स र हकारको आगम पाणिनीय व्याकरणमा प्रवृत्त भएको पाइँदैन। अर्थात् यी वर्णहरूको चाहिँ प्रवृत्त भएको देखिँदैन। वर्णात्मक अयोगवाहात्मक वर्णात्मक र अयोगवाहात्मक र अक्षरात्मक दृष्टिले पाणिनीय व्याकरणमा 8 प्रकारको स्वरागम र 18 प्रकारको व्यञ्जनागम छ। 8 प्रकारको स्वरागम र 18 प्रकारको व्यञ्जनागम तथा एउटा अयोगवाहागम र 18 प्रकारको अक्षरागम तथा गरी जम्मा 45 प्रकारका उपयुक्त आगमहरू मात्र प्रवृत्त भएका देखिन्छन्। पाणिनीय व्याकरणमा वर्ण विकारको अत्यन्त प्रभाव धेरै देखिन्छ र यो चाहिँ 5औं अध्यायमा यसको अध्ययन गरिएको छ। यसमा स्वर वर्ण विकारको छ, व्यञ्जन वर्ण विकारको छ, अविभाग विकारको छ। यससँग सम्बन्धित 671 वटा सूत्र छन् भने 171 वटा सूत्र नियमहरू सूत्रेतर नियमहरू छन् र तदन्तरका प्रयोगहरू देखाउँदै त्यहाँनिर समाधान गर्ने समीक्षात्मक अध्ययन गर्ने प्रयत्न गरिएको छ। र पाणिनीय व्याकरणमा एकस्वरी वर्ण, द्विस्वरी वर्ण, व्यञ्जन वर्ण, अयोगवाह का स्थानमा निम्नास्वरको स्वरात्मक, व्यञ्जनात्मक, अयोगवाहात्मक र अक्षरात्मक शब्दात्मक विकार भएको पाइन्छ। अब एक स्वर वर्णको विकार कहाँ हुन्छ? एउटा स्वर वर्ण विकार भनेको अको ठाउँमा के हुन्छ त भन्दा अकारको ठाउँमा चाहिँ यी वर्णहरू हुन्छन् अनि अकारका ठाउँमा चाहिँ यी यसरी चाहिँ परिवर्तन भएका देखिन्छन्। आकारका ठाउँमा यस्तो चाहिँ आदेशहरू हुन्छ अनि यो चाहिँ अक्षरात्मक छ, यो शब्दात्मक छ। इकार र स्वीकारका ठाउँमा यति परिवर्तन हुन सक्छन्। इका ठाउँमा चाहिँ य हुनु स्वाभाविक छ, इका ठाउँमा य हुनु अनि उका ठाउँमा व हुनु, यो भनेको चाहिँ स्वाभाविक छ। यो उल्टापाल्टा भइरहन्छन् यहाँ चाहिँ सम्प्रसारण गरेर। अब यी चाहिँ यसमा आएका चाहिँ विकारहरू हुन्। उकारको रसो उकार उकारको चाहिँ वकार यस्तै तरिकाले यिनको प्रयोग हुन्छ। ऋका ठाउँमा र हुन्छ, र पनि चाहिँ यो स्वतः यो आएको। अब यण भन्नाले यको ठाउँमा ल चाहिँ ऋको ठाउँमा ल यसरी आएका छन्। यी चाहिँ पाणिनीय व्याकरणमा आएका प्रमुख चाहिँ यी रहे वर्ण विकारको सन्दर्भमा। यी स्वर वर्णको सन्दर्भमा चाहिँ 13 वटा स्वरहरूको चाहिँ यसरी परिवर्तन भएको हुन्छ। 13 प्रकारका एक स्वर वर्णका स्थानमा 4 प्रकारका सानुनासिक अनि स्वर वर्ण, 12 प्रकार निर्नासिक स्वर वर्ण, 5 प्रकारका व्यञ्जन वर्ण, 15 प्रकारका अक्षर रूप तथा 7 प्रकारका गरी 43 प्रकारको चाहिँ के भएको देखिन्छ, विकार चाहिँ भएको देखिन्छ। अब दुईटा स्वरको वर्णले युक्त भएको जुन विकार छ त्यसमा अकाठमा के हुन सक्छ भनेको अर्थ अकार र अ मिलेर चाहिँ के हुन्छ, आ हुन्छ। यसरी आ हुने चाहिँ यो खालको चाहिँ विकारहरू दिएको छ। अब अको ठाउँमा आ हुनु यो तरिकाको चाहिँ विकार यसरी आएको छ र यी क्रमिक रूपमा चाहिँ यसमा आएका हुन्। आकारका ठाउँमा चाहिँ आकार नै हुन्छ अनि इकारका ठाउँमा चाहिँ इ र ए हुन्छ, इकारका ठाउँमा र दीर्घ इ हुन्छ, उकारका ठाउँमा उ र उ हुन सक्छ। पूर्वान्त र पराध्य विकारी स्वर वर्णको सन्दर्भमा हेर्दाखेरि यहाँ सवर्ण दीर्घ भएको ऋकार र उको गर्दा यसरी हुन्छ। पूर्व सवर्ण हुँदाखेरि लेकार उयो छ, त्यसपछि एकारको चाहिँ के हुन्छ, ए हुन्छ। ए र अ भन्दा ए हुन्छ, ओ र अ मिल्दा ओ हुन्छ। पाणिनीय व्याकरणका गण ईश जस्ता प्रयोगहरूको पूर्वान्त
मा ऐकार र औकार बाहेक उपयुक्त 11 प्रकारका विकारी स्वरवर्णको उपस्थिति रहन सक्ने र परादी सबैमा सबै प्रकारका विकारी स्वरवर्णको उपस्थिति हुन सक्ने हुँदा पूर्वान्त पराद्य दुवै स्वरवर्णका स्थानमा 13 प्रकारका स्वरवर्णको विकार सम्भव देखिन्छ। यसरी देखियो। अब व्यञ्जन वर्णको विकार चाहिँ कुन वर्णका ठाउँमा कुन कुन हुन्छ भन्ने अर्थमा यहाँ क्रमशः ककारका ठाउँमा के हुन्छ, व्यञ्जन कको ठाउँमा ग ग च यो आफ्नै प्रकारको भएको छ, खका ठाउँमा ग छ यसरी भएको छ, अब यसरी आएको छ, खका ठाउँमा इन पनि भएको छ। यो चाहिँ आदि अब ख प्रत्यय हो, प्रत्ययका ठाउँमा चाहिँ इन आदेश भएको, यो चाहिँ इन चाहिँ आदेश भएको, यो अक्षरात्मक आदेश छ। गकारका ठाउँमा यसरी परिवर्तन हुन्छ, यो चाहिँ आएका छन्। अनि घका ठाउँमा यसरी आउँछन्। अब यो क्रमिक रूपमा यी परिवर्तन भएर आएका यी वर्ण परिवर्तनको सन्दर्भ हो। सबैका ठाउँमा सबै चाहिँ जस्तो तरिकाले परिवर्तन हुँदै गएको देखिन्छ। अब यसमा पाणिनी व्याकरणमा के रह्यो त भन्दा यकार र णकार बाहेकका 31 प्रकारका व्यञ्जन वर्णका स्थानमा 8 प्रकारका स्वरवर्णको परिवर्तन भयो। त्यस्तै 33 प्रकारका व्यञ्जन वर्णको 2 प्रकारका अव्ययभावको र एक वर्णको 2 प्रकारका अक्षरको तथा एउटा शब्दको मात्र परिवर्तन भएको भेटिन्छ। अब अयोगवाहमा के छन् त भन्ने अर्थमा चाहिँ अयोगवाहमा चाहिँ अनुस्वार चाहिँ यो विसर्जनीय छ। यो श्रीबिन्दु र विसर्ग दुईटा छन्। यिनको ठाउँमा के हुन्छ, यी परिवर्तन हुँदै जान्छ। परसवर्ण हुँदाखेरि चाहिँ यसरी हुन्छ, पञ्चवर्णको क्रममा हुँदा यसरी हुन्छ र य व ल यसरी पनि हुन्छ। यहाँ चाहिँ यो वैकल्पिक रूपमा रहेको छ। विसर्जनीयको के हुन्छ, स र स द्वितीय समा परिवर्तन विसर्ग अनि अव्ययभाव विसर्ग हुन्छ, जीवामलीय विसर्ग हुन्छ र उपपदमानीय यस्तो विसर्गहरू हुन्छन्। उपपदमानीय र जीवामलीय भनेर यसरी चाहिँ त्यहाँ उल्लेख गरिएको छ। पाणिनीमा 2 प्रकारका अव्ययभाव मध्ये 8 प्रकारका व्यञ्जन वर्ण र निर्नासिक स्वरूप 2 प्रकारका व्यञ्जन वर्णमा 3 प्रकारका अव्ययभाव मात्र परिवर्तन गरेको देखिन्छ। अब यो शोध कार्यको चाहिँ निष्कर्ष चाहिँ के होला त, के चाहिँ हुन सक्ला भन्ने सन्दर्भमा यहाँ छ। पाणिनीय व्याकरणको उदय हुनुभन्दा पूर्वका व्याकरण र प्रातिशासिक ग्रन्थहरूमा शब्द निर्माण प्रक्रिया सम्बन्धी अनेकौं नियमहरू प्रवर्तन भइसकेका थिए। पाणिनीले अनुबन्धन शैली र प्रत्याहार शैलीको अत्यधिक उपयोग गरी पूर्ववर्ती नियमहरूलाई न्यूनतापूर्वकका रूपमा नयाँ नियमहरूलाई समेत सूत्रबद्ध गरिदिए भने कात्यायन र पतञ्जलि यस थप नियमहरू समावेश गर्दै पाणिनीको योगदानलाई सबल र समृद्ध तुल्याउन अग्रसर भए। यसरी पाणिनीय व्याकरण परम्पराका नियमहरूलाई आधार बनाएर कातन्त्र व्याकरण, चान्द्र व्याकरण आदि उत्तरवर्ती व्याकरणमा आधारित व्याकरण देखिए पनि पाणिनीय व्याकरणको सर्वोपरि महत्ता र व्याकरणका सामु एकाङ्गी र अपूर्ण जस्तै ठानिए र पाणिनीय व्याकरण परम्परामा रूपावतार बसी थालिएको प्रक्रियाक्रमले भट्टोजीदेखिसम्म आउँदा चाहिँ प्रक्रियाक्रमले भट्टोजीदेखिसम्म आएर उत्कर्षता प्राप्त गरी पनि अष्टाधिक क्रममा उपेक्षित भएकाले पाणिनीय व्याकरणका केही सूत्र नियम र अधिकांश सूत्रेतर नियमहरूको संरचनात्मक रूपमा एकरूपता कायम हुन सकेको देखिँदैन भने नियमले अपेक्षा गरेका सबै प्रकारका प्रयोगहरू पनि प्रक्रिया ग्रन्थहरूमा समावेश भएको पाइँदैन। अष्टाध्यायी क्रममा आधारित काशिका वृत्ता नियमापेक्षी अधिकांश प्रयोगहरू उपलब्ध भए पनि प्रत्याहार र वर्गमा आश्रित नियमहरूका सबै प्रयोगहरूमा हुन नसक्नु पाणिनीय सूत्र नियमहरूको चाहिँ सीमा हो। र पाणिनीय व्याकरणमा लोपाप र वर्णविकारसँग सम्बन्धित 1034 सूत्र नियम र 287 चाहिँ सूत्रेतर नियम गरी जम्मा 1321 नियमहरू पाइन्छन् र पाणिनीय व्याकरणको शब्दनिर्माण प्रक्रियामा लोक नियमभन्दा आगम नियमभन्दा वर्णविकार नियमहरूको प्रवृत्ति बढी देखिन्छ, बलवान चाहिँ देखिन्छन्। र पाणिनीय व्याकरणमा अक्षरागमका साथै एक वर्णका स्थानमा 2 वर्ण आकृति 2 वर्णको परिवर्तन भनेको बहुवर्णको विकृति शब्द विकृति समेत भइएको पाइए पनि त्यस प्रकारका आगम र वर्णविकारका प्रक्रियाहरू प्रकृति लाभ, प्रयत्न लाभ, प्रक्रियान्तर भनेको प्रक्रिया अन्य प्रक्रियाको लाभका कारण प्रवृत्त भएको हुँदा तिनलाई वर्णवैज्ञानिक आगम र वर्णवैज्ञानिक परिवर्तन मान्न नसकिए पनि अधिकांश एकवर्णात्मक आगम र एकवर्णात्मक परिवर्तन वर्णवैज्ञानिकता देख्न सकिन्छ। परम्परागत रूपमा सन्धि प्रकरणमा पढिएका ती नियमहरू प्रयोगहरूलाई मात्र सन्धिमा सीमित नगरी एकवर्णात्मक लोप, एकवर्णात्मक आगम, एकवर्णात्मक चाहिँ हामी यो विकार सबै नियम र प्रयोगको सन्धि प्रक्रियाका बारेमा ग्रहण गर्नु उपयुक्त देखिन्छ। अब संस्कृत र नेपालीमा उक्त शोधले पुर्याउने चाहिँ योगदान के पुर्याउन सक्ला त भन्ने बारेमा चाहिँ हेर्दा वर्णलोप, अक्षरलोप, वर्णागम, अक्षरागम र वर्णविकारका दृष्टिले वैदिक संस्कृत तथा लौकिक संस्कृतमा प्रयुक्त शब्दहरूको सिद्धि निर्माण प्रक्रियाका बारेमा पृथक शैलीमा अध्ययन गरिएको र उक्त शोधकार्यले संस्कृत वाङ्मयको संरक्षण र
सम्वर्धनमा विशेष गरी पठन पाठनको पद्धतिमा सरलीकरण गर्न विशेष योगदान पुर्याउनेछ। साथै उपयुक्त शीर्षकको शोध कार्यमा आधारमा नेपालीमा प्रयुक्त तथा सम्बोधका शब्दहरू पाइने लोप आगम र वर्ण विकास सम्बन्धी प्रक्रियाहरूका जानकारी गर्न पनि यो शोध चाहिँ औचित्यपूर्ण ठहरिनेछ। त्यस्तै अत्याधिक लेख्या अति प्लस अधिक हुनुपर्ने अत्याधिक लेख्यो अन्तः कथा अन्तर्कलह यो अन्तर्राष्ट्रिय भयो अन्तर्राष्ट्रिय यसरी हुन्छ। अपहरित यसरी हुन्छ। आतिथ्यता हुँदैन। उपयुक्त हुँदैन। उल्लेखित अब कृत्य सङ्कल्पित गरिमामय यसरी हुन्छ। ग्रसित जागृत त्रसित दुरावस्था धैर्यता दुरअवस्था भनेको नराम्रो अवस्था हो। यो सन्दर्भमा प्रयोग गर्दा हामीले हेर्दैनौँ। धैर्यता भने यो चाहिँ अब लाग्ने भएन। चाहिँ यो पाणिनीय व्याकरणकै सन्दर्भमा चाहिँ यो चाहिँ अनुपयुक्त देखिन्छ। परम्परित पुनरावलोकन पृथकीकरण बाहुल्यता मनोकामना महानता राजनीतिक लब्ध प्रतिष्ठित प्रतिस्पर्धीकरण विद्वान वर्ग शुभाश्रीवाद शोभायमान सङ्गृहित सम्बन्धित स्वपरिवेक्षण आदि अनुपयुक्त शब्दहरूको सट्टामा क्रमशः अत्यधिक अन्तकथा अन्तकलह अन्तर्राष्ट्रिय अपहृत आतिथ्य उपयुक्त उल्लेखित सङ्कल्प गरिमामय ग्रस्त जागरित त्रस्त दिग्भ्रान्त दुरवस्था धैर्य वा धीरता पारम्परिक वा परम्परागत पुनरावलोकन होइन। पृथकीकरण होइन। पृथक्करण हो। बाहुल्यता होइन। बाहुल्य हो। बहुलता हो। मनोकामना होइन। महत्ता भनेको महत्त्वमा चाहिँ महत्ता भयो। राजनैतिक होइन। राजनीतिक लब्ध प्रतिष्ठित होइन। लब्ध प्रतिष्ठा यसरी हुन्छ। वर्चस्क विद्युतकरण विद्युत वर्ग शोभाशीर्वाद शोभायमान त्यसपछि सङ्गृहित सम्बद्ध स्वरिवेक्षण आदि उपयुक्त शब्द स्वीकार गर्नु उपयुक्त देखिन्छ। यो चाहिँ नेपालीमा यो आलेख प्रकाशन भएको थियो। नेपाली सन्धि शीर्षकमा पठन पाठन हुने संस्कृत सन्धिका प्रक्रियाहरूलाई सरल रूपमा बुझ्न सकिने भएकाले उक्त शोध कार्यले नेपाली बाङ्मयको संरक्षण र सम्वर्धनमा विशेष योगदान पुर्याउन सक्नेछ भन्ने यो चाहिँ शोध प्रबन्धको यो सार हो। अब यसलाई हामीले यो यति गहिराई रूपमा हामीले पाणिनी व्याकरण बुझ्नुपर्छ, यो जटिल रहेछ भन्ने पनि कतिपय शिक्षक साथीहरूलाई लाग्ला। वास्तविक रूपमा यो चाहिँ हामीलाई नेपालीमा र नेपालका विभिन्न भाषाहरूमा अध्ययन अनुसन्धान गर्दा कहाँनिर लोप कहाँनिर आगम र कहाँनिर वर्ण विकार भएको छ भन्ने कुरा विशेष गरेर ख्याल गऱ्यौँ भने निश्चय नै हाम्रो यो शब्द निर्माण प्रक्रियाका सन्दर्भमा चाहिँ लोप जुन सन्धि हो, सन्धि अपनाउने त्यसमा परिवर्तन हो, त्यसको जटिलता क्रमिक रूपमा अन्त हुँदै जानेछ भन्ने अपेक्षासहित आजको यो चौथो श्रृङ्खलाबाट पुनः भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद। नमस्कार।